अब हामी अगाडि कसरी बढ्ने भन्ने बारेमा छलफल भएको हो। सम्भवतः अब भोलि पर्सिदेखि अदालतमा यसको मुद्दाको बहस प्रारम्भ होला। त्यसका लागि कानुन व्यवसायी साथीहरूको व्यवस्थापन, अब को कोलाई रिक्वेस्ट गर्ने, कसरी अगाडि बढ्ने भन्ने बारेमा छलफल भएको छ। त्यस कारण चाहिँ त्यही हिजोकै जुन हामीले बहुमतले निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ सर्वोच्च अदालतमा प्रतिनिधि सभाका सदस्यहरूले दृढ निवेदन हाल्नु भएको छ। त्यो विषयमा अब अगाडि कसरी जाने भनेर नेताहरूको रूपमा होइन, राजनीतिक त अब तपाईँहरूले पनि अब विषयवस्तुलाई ठिक ढङ्गले उठाइराख्नु भएको छ। म धन्यवाद पनि दिन चाहन्छु सम्पूर्ण सञ्चार माध्यमका साथीहरूलाई। वास्तवमा यो देशमा लोकतन्त्रलाई जीवित राख्नका लागि, संविधानलाई जीवित राख्नका लागि तपाईँहरूले जुन भूमिका गरिराख्नु भएको छ त्यसलाई निरन्तरता दिन पनि जरुरी छ। किनभने लोकतन्त्र नै नरहने खतरामा मुलुक पुगेको छ। मैले त अस्ति पनि भनेको थिएँ, यो स्थिति कस्तो आइसक्यो भने मुलुक एउटा नयाँ ध्रुवीकरणमा प्रवेश गरेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई र यो संविधानलाई जोगाउनका लागि नेपाली काङ्ग्रेसको नेतृत्वमा हामी अगाडि बढेका छौँ। अब यसलाई संविधान समाप्त गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई समाप्त गर्ने ठुलो चलखेल भइरहेका छ। योभन्दा पहिलाको संसदको विघटन, प्रतिनिधि सभाको विघटनदेखि लिएर अहिले संसदको बहुमत सदस्यहरूले फलानलाई प्रधानमन्त्री बनाउनुहोस् भनेर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देवाजीलाई प्रस्ताव गरिसकेपछि पनि संसदीय पद्धतिमा प्रधानमन्त्री बनाउन इन्कार गर्ने भनेको संसदीय पद्धतिको त्योभन्दा ज्यादा मजा के हुनसक्छ? हाम्रो देशमा त संसदीय पद्धति हो नि। संसदीय पद्धति भनेको संसदमा प्रतिनिधि सभामा बहुमतले सरकार बनाउने हो नि। हिजो त सर्वोच्च अदालतमा देखियो त बहुमत कता रहेछ भनेर। हल्दी, हनी, तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी। अब अदालतले नै प्रधानमन्त्री करार गरिदिनुपर्छ भन्ने नै मुख्य भयो हैन। हामीले त मागी गरेका छौँ नि, गर्नै पर्छ नि अदालतले। संसदीय पद्धतिमा, संसदीय अभ्यासमा अनि संसदको बहुमतले भनेको मानिस प्रधानमन्त्री हुने होइन भने प्रधानमन्त्री हुने को हो भन्ने प्रश्न त उठला नि। अदालतले 76-4 जानु भन्यो भने के हुन्छ? 4 को प्रयोग भएको छैन नि। 73-4-5 का कुरा छोडिदिनुहोस् न, सिधा कुरा हो नि। संसदीय पद्धति भनेको के हो? संसदीय पद्धतिमा बहुमत सांसदहरूले प्रधानमन्त्रीका लागि प्रस्ताव गरेको मानिस प्रधानमन्त्री बन्दैन भने अनि यो संविधान जीवित रहन्छ? अनि यो व्यवस्था जीवित रहन्छ? सङ्घीय लोकतान्त्रिक गणतन्त्र जीवित रहन्छ? हो, त्यस कारण अहिलेको लडाइँ भनेको यो संविधानलाई, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बचाउने लडाइँ भएको हुनाले तपाईँहरूको सहयोग रहेको छ, त्यो रहिरहोस्। जहाँसम्म आज नेताहरूको छलफलको कुरा छ, आजको छलफल भनेको यही अहिले हामी जुन न्यायिक लडाइँ लडिराखेका छौँ यसमा हामी अगाडि चाहिँ त कसरी बढ्छौँ भन्ने कुरामै केन्द्रित भएर छ। सांसदहरू दलको अधीनस्थ नहुने कुरालाई काङ्ग्रेसले पछि पोषण गर्यो भन्ने बिल्कुलै संविधानको व्यवस्था, संविधानको व्यवस्थै त्यही छ। तपाईँले भनिहाल्नुभयो नि, 76-1, 2, 3 दलकै कुरा छ। तर दलहरूले पनि सरकार बनाउन सकेन भने के संसदको सांसदको हैसियतले एकजना सांसदको निर्वाचित भएको मान्छेको आफ्नो कुनै दृष्टिकोण हुँदैन, कुनै मान्यता हुँदैन? त्यो जनताको प्रतिनिधि होइन, अनि उसलाई भूमिका दिएको हो नि, संविधानले दिएको भूमिका हो नि।